नमस्ते मेरो युट्युब च्यानलमा जोडिनु भएका साथीहरूलाई सब्सक्राइब खोइ त सब्सक्राइब ताली खोइ ताली धेरै पछि आवाज सुन्न पाउनुभयो होला जहिले भिडियोमा सिनहरू मात्र हेर्नुहुन्थ्यो आज कतै सिन कतै आवाज कतै मन्द है त ल अब हाम्रो यात्रा त सुरु हुने नै भइहाल्यो ए साँच्ची साँच्ची आज तपाईँहरूलाई एउटा कुरा सोध्न मन लाग्यो तपाईँहरू मेरो भिडियो त मजाले हेर्नुहुन्छ मलाई थाहा छ तर कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न छुटाउनु भएको छ है कमेन्ट गरिदिनु होला अनि केही क्वेसन जिज्ञासाहरू छ भने पनि राखिदिनु होला अनि पो मजा आउँछ त मसँग जोडिनु भएको मेरो युट्युब च्यानलमा जोडिनु भएको सबै साथीहरूलाई मैले यो हिमालको काखबाट धेरै धेरै सम्झेको थिएँ धेरै धेरै सम्झना छ है नीलो आकाश धेरै पछि देख्न पाइयो धेरै पछि काठमाडौँको धुम्म आकाश छोडेपछि सेतो हिमाल नीलो आकाश देख्न पाइयो आइ एम सो लक्की चौरी यात्रा थकान त लागि नै हाल्छ म झन् यति धेरै थकित हुन्थेँ बिचबिचमा पल्ट्यो त्यसपछि श्वास फेर्न पनि गाह्रो फेरि हजुरहरूलाई सम्झ्यो भिडियो बनाउन मन लाग्ने है छुक्कुम पुगियो कस्तो राम्रो नाम है छुक्कुम डिङबुच्चेबाट 5-6 घन्टा हिँडेपछि छुक्कुम पुगिन्छ है वाउ साँच्चै नेपालको झन्डा देख्दा त यस्तो गर्वले छाती फुलिरहेको थियो क्या हिमालको छेउमा त्यो पनि नर्भस त भइ नै हाल्छ होइन हिमाल झर्ने भनेपछि कस्तो आवाज चलिरहेछ पुरा पुरै हिमालले राखिरहेछ क्या अनि ऊ त्यो देखिरहेछ नि त्यो चाहिँ आमा डप्लम है त्यो चाहिँ आमा डप्लम अनि त्यसपछि यो सबै हिमालय हिमालहरू हिमाल छुन पाउनु हिमालको छेउमा पुग्नु भाग्यको कुरा हो तर एकदमै गाह्रो छ देख्दा यहीँ देखिन्छ ज्यादा 2-3 घन्टा लाग्छ सुन्नु केटीहरू स्पेसल्ली केटीहरूलाई अनि केटाहरूलाई पनि है तिमीहरूलाई कसैले पनि ल त घुम्न जा होइन त रमाइलो गर त ट्राभलमा निस्कि भनेर कसैले नि भन्नेवाला छैन के इभन तिम्रो बुवा आमा आफन्त कसैले पनि तर एउटा कुरा के हो भने अपर्च्युनिटीहरू तिमीहरूले आफै क्रिएट गर कि होइन अनि तिमी को हो भन्ने कुरा जस्तो कि पौडी नखेल्दासम्म बाहिर बसेर नडुब्दासम्म त तिमी नदी किनार छेउमा बसेर तिमी डुब्छौ डुब्दैनौ तिमीलाई त्यो पानीले डुबाउँछ डुबाउँदैन होइन तिमी त्यसमा पौडिन सक्छौ सक्दैनौ भन्ने कुरा थाहा हुँदैन नि त त्यसको लागि त तिमी डुब्नुपर्छ तिम्रो क्षमता के हो तिमी कतिसम्म एडजस्ट हुन सक्छौ तिमी कहाँसम्म पुग्न सक्छौ तिमी आफ्नो सबै कुराहरू समाधान गर्न सक्छौ कि सक्दैनौ तिमी को हो भन्ने कुरा आफूले आफूलाई जज गर्नको लागि त तिमीहरू निस्किनु पऱ्यो नि त ट्राभलमा होइन ट्राभल गर्नु पऱ्यो त्यसपछि कुनै पनि काम जस्ट ट्राभल मात्रै होइन जुनसुकै काममा पनि तिमीहरूले आफै हात हाल्नु पऱ्यो कि अनि थाहा हुन्छ म मेरो पावर कतिसम्म रहेछ र म कहाँसम्म पुग्न सक्दो रहेछु भन्ने कुरा अनि थाहा हुन्छ क्या पौडी नखेल्दै बाहिर किनार छेउमा बसेर डुब्छु कि डुब्दिनँ होला भनेर कसरी जज गर्ने होइन त्यसमा त डुब्छु कि डुब्दिनँ आउँछ कि आउँदैन मलाई खेल्न भन्नको लागि त पौडिनु पऱ्यो नि त हाम फाल्नु पऱ्यो नि त हो त्यस्तै चाहिँ ट्राभलमा निस्किन पनि अब घरमा त बाबा आमाले अभियसली भन्छन् नै ल
त जानु हुँदैन, तँलाई यस्तो समस्या आउँछ होइन, त सक्दैनस् भन्छन् नि। तर तिमी हो कि क्या हो होइन, तिमी गएकै छैनौ होइन, कसरी अनि तिमी हो कि क्या हो भनेर अनुमान लाउँदै घरमै बस्न सक्छौ त। अनि कुनै काम पनि गर्नुभन्दा अगाडि तिम्रो बाबामाले तिम्रो आफन्तले त फसफस नगर भन्छ नि, गरेकै छैन पूर्व अनुमान के त्यो कदापि नगर। र अर्को कुरा चाहिँ कोही कसैले इभन कोही कसैले भने पनि ल छोरी घुम, ल छोरा घुम, ल मेरो बुढी घुम, ल मेरो साथी घुम, कसैले भन्नेवाला छैन क्या। तिमीले आफै क्रिएट गर क्या त्यो कुरा चाहिँ होइन, अनि निस्क्यौ र केही पऱ्यो भने म बेहोर्छु, दिदीले बेहोर्छ। तर एउटा कुरा चाहिँ म बिहोर्न सक्दिनँ है, फाइनेन्सियली चाहिँ तिमीहरूले आफै प्रिपेयर गर्नुपर्छ। तिमीहरूलाई के टिप्स चाहिन्छ, कस्तो टिप्स चाहिन्छ, कसरी हाउ टु स्टार्ट ट्राभल होइन, अनि कसरी हाउ टु एडजस्ट होइन, कसरी एडजस्ट गर्ने, सब कुराहरू म सिकाउँछु। जस्ट तिमीहरू चाहिँ म सक्छु भन्ने आँटका साथ निस्कौ। अनि केही टिप्स छ भने मेरो युट्युब च्यानल हेर, युट्युबमा म सबै कुराहरू राखिदिन्छु। केही क्वेसनहरू छ भने मसँग मलाई मजाले सोद्धा हुन्छ होइन। डिजे सहित आइसल्यान्ड पिकको यात्रा सुरु भइरहेछ। सुकुमबाट 3-4 घन्टा हिँडेपछि आइसल्यान्ड पिक बेस क्याम्पमा पुगिन्छ। हामी चाहिँ साँझको बेलामा पुग्यो, त्यो एकदम धेरै हावा चलिरहेछ, यहाँ चाहिँ हिउँ परेर फेरि घाम लागिरहेछ। के हो क्या हिमालको वातावरण त, एकछिनमा कस्तो एकछिनमा कस्तो है। यो चाहिँ बेस क्याम्पमा खाने खाने ठाउँ, यो ठाउँमा यतिसम्म राम्रो हुनु भनेको बब्बाल हो बब्बाल, दामी थियो दामी। भाइ त म त यहाँ अड्दै अड्दिनँ, छिर्न नि छिर्दिनँ म त यहाँ। सो स्याड गाइज, अग्लो हुनुको पनि बेफाइदा रहेछ, आज थाहा पाएँ मैले। यस्तो सानो ट्रेनमा म त ट्रेनमा अग्लो हुन्छ, म कहाँबाट छिरौँ यहाँ। यति सानो ट्रेन छ यार गाइज, स्टुडियोको घरिमा 11:35 गइसकेको छ। अब हामी रेडी हुँदैछ आइसल्यान्ड पिकको लागि, गाह्रो छ यो सिचुएसन भोग्दा। न त मलाई त्यति बेला बोल्न मन थियो, न त अहिले मलाई यो सिचुएसन हेरिरहँदा बोल्न मन छ। मलाई यो बेलामा चाहिँ त्यो बेला पनि बोल्न मन थिएन, यो बेला पनि बोल्न मन छैन। त्यो बेलाको पीडा अझै पनि दिमागमा झलिआइरहेछ। यी पत्थरहरूसँग ठोक्किँदै उकालो चढ्नु, यी पत्थरहरूसँग ठोक्किँदै ओह्रालो झर्नुको पीडा मलाई मात्रै थाहा छ। यदि अहिले मैले त्यो विषयमा बोल्न थालेँ भने फेरि मलाई त्यही पीडाले झलझली सम्झाउँछ। त्यहाँबाट फर्किसकेको 1-2 घन्टा चाहिँ निकै नै गाह्रो भयो, मलाई निकै नै गाह्रो भयो। केही पनि सोचिरहेको छैन दिमागले, मर्छु पनि जस्तो लाग्दैन, तर मरे सर नै भइरहेछ।
दिमागमा केही कुराहरू पनि आइरहेको छैन, एकदम अनकन्सियस लेभलमा छु, खाना पनि केही मन लागिरहेको छैन। यस्तो नराम्रो सिचुएसन भोगेँ मैले, यस्तो नराम्रो सिचुएसन भोगेँ, त्यही पनि मैले हिम्मत जुटाएर भिडियो गर्ने आँट गरेँ, केही न केही परिवर्तन होस्, मैले केही कुरा थाहा पाऊँ म भनेर चाहिँ मैले यो भिडियो बनाएँ। अहिले हेर्दाखेरि साँच्चै नै दुःख लाग्दो छ यो भिडियो पनि, पुरै अनकन्सियस माइन्डमै हिँडिरहेको थिएँ, म कहाँ हिँडिरहेको छु पनि थाहा थिएन। हिमाल हिमाल भन्ने बित्तिकै एकदमै गाह्रो त हुन्छ। रातिको समीर थियो, यस्तो अप्ठ्यारो न त्यहाँ राम्रोसँग फोटो खिच्न पाइयो न भिडियो बनाउनु पाइयो, हातले कामै गर्दैन थियो अनि कसरी फोटो खिच्ने कसरी भिडियो बनाउने गएको आएको के पनि थाहा छैन। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मैले जति फोटो भिडियो देखाउनुहोस् पर्ने हो त्यति देखाउन सकेन, सिचुएसन नै त्यस्तै भएर रातिको समिट भएर अहिले पनि आएदेखि एक दुई घन्टा म यस्तो छुट्टै दुनियाँमा थिएँ, मलाई केही पनि दिमागमा आइरहेको थिएन, म कहाँ छु म के गरिरहेको छु भन्ने कुरा। हिमाल भन्ने बित्तिकै एकदमै गाह्रो छ, ट्रेनिङ गरेर अलिकति धेरै टाइमसम्म ट्रेनिङ गरेर त्यसपछि त्यसको सबै कुराहरूको प्रिपेयर गरेर जाँदा एकदम बेटर हुन्छ, र हतार हतारले गर्दा पनि जिन्दगीको सबैभन्दा अप्ठ्यारो समय थियो, तर त्यो समय थियो, म थिएन। जुन समयले मलाई अप्ठ्यारो दियो, जुन समयले मलाई कठिन परिस्थिति दियो, त्यो समय त गइसक्यो नि होइन। दुःखका घडीहरू पार गरिसकेपछि आँट त जसलाई पनि आउँछ, त्यो पछिको आँट चाहिँ अँगाल्न एकदम मजा आउँछ। फेरि ठ्याक्कै मलाई यो चराहरूको नाम त थाहा भएन, तर अलिकति दुःख गरेर खोजेको भए सोधेको भए त म बताउन सक्थेँ कि, त्यही पनि मलाई यो चराहरूको बाहिरभित्र मात्रै मन परिरहेको थियो, मलाई उसको नामसँग कुनै सरोकार नभएको जस्तो सिचुएसनमा थिएँ म त्यति बेला। खुब रमाइलो थियो यो दुईवटा जोडी, अगाडि पछाडि बाहिरभित्र है, कस्तो राम्रो क्याम्पमा आइरहेको थियो वरपर यिनीहरू। यो दुईवटा जोडीको प्राय क्याम्प वरपर नै बसोबास हुँदो रहेछ, यसो बुझ्दाखेरि मैले अघिल्लो दिन पनि देखेको थिएँ, भोलिपल्ट पनि त्यहीँ थियो। कतिजना अग्लो स्थानमा बस्नुभएको छ, कतिजनाले हिमालको अनुभव गर्नुभएको छ, उहाँहरूलाई पक्कै पनि थाहा होला अग्लो स्थानमा हाई अल्टिच्युडमा खान पटक्कै मन हुँदैन, खानै मन लाग्दैन, केही कुरा मिठो हुँदैन। तर एउटा कुरा चाहिँ के हो भने, जबरजस्ती जे जे खान मन लाग्छ, जे जे आफूलाई अलिकति रुच्छ जस्तो हुन्छ, त्यो चाहिँ खानै पर्ने हुन्छ, नत्र एकदमै गाह्रो पार्छ। झन् मैले माथिबाट फर्केको 3-4 घन्टापछि अलिकति भए पनि केही न केही सुप खाने विचार गरेर करेन्ट चाउचाउ खाएँ, त्यसपछि अलिकति हिम्मत जुट्यो, अब त फेरि निस्किन पर्छ अर्को ठाउँको यात्राको लागि। ल हेर्दा हेर्दै कति छिटो छिद्दियो है भिडियो, भिडियोमा कमेन्ट गरेर च्यानललाई सब्स्क्राइब गरेर जानु है त। बाई बाई, अर्को भिडियोमा भेटौँला, स्टे सेफ।